नमस्कार। टिभी टुडे टेलिभिजनको प्रदेश नम्बर 7 प्रसारण केन्द्रबाट प्रसारण भइरहेको कार्यक्रम हाम्रो भीमदत्त नगरमा यहाँहरूलाई स्वागत छ। म राजेन्द्र विष्ट। आदरणीय दर्शकबिन, आजको यस भीमदत्त नगरपालिका कार्यक्रममा हामीले समग्र भीमदत्त नगरपालिकाको विषयमा कुराकानी गर्न भीमदत्त नगरपालिकाका उपप्रमुख सुशीला चन्द सिंहज्यूलाई स्टुडियोमा निम्त्याएका छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद, नमस्कार। सर्वप्रथम नगरपालिकाकै विषयमा कुराकानी गरौँ। के छ भीमदत्त नगरपालिकाको पछिल्लो अवस्था गतिविधि? भीमदत्त नगरपालिकाको पछिल्लो अवस्था भन्दाखेरि हामी स्थानीय तहमा निर्वाचित भइसके पश्चात जुन हामीले केही एक डेढ महिना अगाडि मात्र एनियम प्राप्त गरेको अवस्था छ र हामी जुनसुकै कुराको पनि प्रारम्भिक अवस्थामा छौँ, त्यो पनि यो एउटा स्थानीय तहको निर्वाचन हाम्रो मुलुकको लागि पहिलो हो, एउटा ऐतिहासिक निर्वाचन भएको हुँदा पनि हामीले जुनसुकै कार्यलाई थाल्ने गर्दा 5 वर्षको लागि मात्र नभएर एउटा घर बनाउनुको लागि जगको तयारीमा छौँ र अब जग हाले पश्चात जग बलियो भइसकेपछि जति तला पनि थप्न सकियो र त्यो एकदमै बलियो र दीर्घकालीन रूपमा त्यसको आयु रहन्छ, त्यस सोच र त्यस्तो खालको मनस्थिति बनाएर हामी अहिले सुरुवात पहिलो प्रारम्भिक अवस्थामा रहेको जानकारी गराउँछौँ र जसमा विषयगत अनुसन्धान र अध्ययन गरेर हामी सम्पूर्ण भीमदत्त नगरपालिकालाई चौतर्फी विकासका पाटामा अगाडि बढाउनको लागि हामी एउटा नीति प्रत्येक विषयमा निर्देशिका तय गर्ने जमर्कोमा छौँ। जस्तै शिक्षा छ, शिक्षाका भवनहरू छन्, थुप्रो योग्यता प्राप्त सरहरू हुनुहुन्छ तर शिक्षाको गुणस्तर हेर्दाखेरि एकदमै न्यून देखिरहेको छ र सँगसँगै त्यो शिक्षाको गुणस्तरहीन भएको हुँदा पनि जुन बेरोजगारीको समस्या त्यही कारणले देखिएको पनि म भन्न चाहन्छु र स्वास्थ्यका भवनहरू छन् र जनताले चाहे जस्तो स्वास्थ्यको सुविधा पाइरहेका छैन भन्दाखेरि विविध विषयहरूमा पनि जुन देखावटी रूपमा छ र जुन आवश्यक कुरा हामीले त्योबाट प्राप्त गर्ने हो, जुन फल प्राप्त गर्ने हो त्यो नभएको हुँदाखेरि पनि सम्पूर्ण विषयमा हामीले अध्ययन गरेर मात्र चौतर्फी विकासका पाटालाई अगाडि बढाउने प्रयत्नमा छौँ हामी। जस्तो कि अब भीमदत्त नगरपालिका अन्य नगरपालिकाको तुलनामा जनसङ्ख्या पनि धेरै छ र गर्नुपर्ने कामहरू पनि धेरै छन्, विकास निर्माणको अवस्थाको बारेमा हेर्ने भने कस्तो विकासको गति चाहिँ कस्तो छ अहिले भीमदत्त नगरपालिकाको? विकासको गति त अब मैले योभन्दा अगाडि नै भनिहालेँ, हामी एउटा प्रारम्भिक अवस्थामा छौँ। अब यसलाई के सुरुवातको पक्षमा हुँदाखेरि अब विकासको गति त भन्नु पर्दैन होला र हामी विकासको तयमा एउटा पारदर्शी तरिकाले सुस्त र दुरुस्त भोलि जुनसुकै क्षेत्रमा पनि सकारात्मक रूपको सोच लिएर विकासका पाटालाई अगाडि बढाउने प्रयत्नमा छौँ, जसको फलस्वरूप भोलि भीमदत्त नगरपालिका सबै क्षेत्रमा केही फड्को मार्न सक्नेछ भन्ने हामीले आशा पनि लिएका छौँ। जस्तो कि अब भीमदत्त नगरपालिकाको एकदमै विकराल समस्याको बारेमा कुरा गरौँ, अब यो यहाँलाई पनि सर्वविधि दिँदैछ, छाडा चबाएको समस्या छ जो अहिले भीमदत्त नगरपालिकामा, यसको व्यवस्थापनको लागि के कस्ता कार्ययोजना अगाडि बढाइरहेको छ भीमदत्त नगरपालिकाले? भीमदत्त नगरपालिकाको जुन यो छाडा चबाएको अवस्था छ यो हामी सबैलाई जानकारी भएको कुरा पनि हो र यसले सबैभन्दा बढी जनतालाई हामी सबैलाई दुःख दिएको अवस्था पनि छ, बाली नाली एकातिर सिद्धिएको छ र बजार व्यवस्थापनमा पनि बढीभन्दा बढी फोहोर यसको कारणले भइरहेको छ र अस्त व्यस्त छ र सडकहरू पनि यसकै कारणले बढी दुर्घटनाग्रस्त र अन्य कुराहरूबाट पनि बाधा र अडचन देखाइरहेको छ र यो हाम्रो पहिलो समस्याको रूपमा रहेको छ र यसलाई हामीले भीमदत्त नगरपालिकामा जनताले हामीलाई विश्वास गरेर जनप्रतिनिधिको रूपमा भीमदत्त नगरपालिकामा पठाइसके पश्चात सुरुमा हामीले यसै एजेन्डालाई अगाडि बढाएका हौँ, जुन कुरा हामीले असार 24-25 गतेदेखि नै हामीले यो कुरालाई पहिलो प्राथमिकताका साथ अगाडि बढाउन खोज्यौँ, जसमा हामीले थुप्रो प्रयास गऱ्यौँ। पहिलो प्रयास हाम्रो भीमदत्त नगरपालिकाको वडा नम्बर 9 को बर्मदेव
र खल्लाको बीचको त्यो ताराकोट भन्ने ठाउँमा व्यवस्थापन गर्ने कुरो र त्यहाँको सम्बन्धित वन उपभोक्ता समितिको समितिको अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीहरूसँग हाम्रो छलफल भयो र हामी नीतिगत रूपमा छलफलमा या निर्णयमा हामी चार पाँच पटक हामीले सबैसँग छलफल गरिसकेको अवस्था र जसमा हाम्रो एक महिना जति साउनको महिना पुरै त्यसैमा लाग्यो र हामी पूर्ण विश्वासमा थियौँ हामी जतिसक्दो छिटोभन्दा छिटो हामी यो छाडा चौपायालाई व्यवस्थापन गर्न सक्नेछौँ भन्ने हामीमा विश्वास पनि थियो र तत्पश्चात के कति कारणले त्यो हाम्रो त्यो सम्पूर्ण कार्य रद्द भयो हामीले व्यवस्थापन गर्न सफल भएनौँ र असहमति जनाइयो र त्यस तत्पश्चात पनि हामी विभिन्न वडामा विभिन्न सामुदायिक वनहरूसँग यसो छलफल गरेर र सोध खबर गरेर पनि हामीले पहल गऱ्यौँ र वडा नम्बर एकको 12 कुन्टामा सामुदायिक वन बैजनाग सामुदायिक वनको क्षेत्रमा पनि हामी जमिन उपलब्ध गराउँछौँ हामी त्यसको लागि सहयोग गर्छौँ भन्ने कुरा भइसके पश्चात एक दुईवटा छलफल हामीले उहाँहरूसँग पनि गऱ्यौँ त्यो क्रममा हाम्रो लगभग 2-3 महिना त्यसैमा बितिसक्यो र जसमा जनताले तुरुन्तै त्यसको व्यवस्थापन चाहेका थिए र हामीले पनि गर्न सक्छौँ भन्ने उहाँहरूलाई आश्वासन दिएका थियौँ र त्यता पनि त्यो कुरोलाई असहमति जनाइसके पश्चात अब जे जसरी भए पनि हामीले निजी जमिनलाई भाडामा लिएर शुल्क तिरेर व्यवस्थापन गर्नुपर्छ भन्ने कुरोले हामीले त्यो कुरालाई अगाडि बढायौँ र नगर भीमदत्त नगरपालिकाको 19 नम्बर वडामा बाघफाटामा हामीले जग्गा धनीको जग्गा हेऱ्यौँ र त्यहाँ 10 बिघा जमिनमा जमिन लिजमा लिएर भाडामा लिएर हामीले अनि अब एक महिना जति त त्यो एउटा कानुनी प्रक्रिया लाग्यो त्यसलाई त्यो व्यवस्थापन गर्नलाई र त्यस पश्चात हामीले छाडा चौपाया व्यवस्थापनको लागि लगभग पूर्णतया पूर्णतातिर हामी गइरहेका छौँ। कहिलेदेखि सुरु हुन्छ यो प्रक्रिया? हाम्रो तारबाड सबै पूर्ण भइसकेको छ र त्यस पश्चात हामीले बस्ने टहराहरू पनि केही दिनभित्रै तयारी हुन्छन् र हामी लगभग एक महिनाभित्रै हामी यो छाडा चौपायाको व्यवस्थापन गर्छौँ। जस्तो यो नगरपालिका क्षेत्रमा छाडा चौपाया दिनहुँ चाहिँ यो 2 दिनजेलसम्म राख्ने र त्यसपछि जो छाडा छोड्ने प्रवृत्ति अहिले जो हाबी भइरहेको छ यसबारेमा यो व्यवस्थापन मात्रै गरेर यो छाडा चौपायाको समस्या समाधान हुन्छ जस्तो त लाग्दैन र यसको लागि यो जो छाडा छोड्ने यो प्रवृत्ति छ यसलाई न्यूनीकरण गर्नुको लागि चाहिँ के गर्नुपर्ला जस्तो लाग्छ? यसको लागि त म सम्पूर्ण सरकारवाला निकाय र पशु धनी र अन्य विभिन्न धर्मसँग आबद्ध व्यक्तित्वहरू लगायत सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु। पहिलो त सबै हाम्रो जिम्मेवारी हो, तत्पश्चात पनि एउटा गाई हाम्रो हिन्दू धर्मअनुसार हामी गौमाता भन्छौँ, जसको गौत र गोबरले हामीले अशुद्ध जसलाई हामी अशुद्ध मान्छौँ हाम्रो अन्यथा नजाओस् हाम्रो संस्कार अनुसार त्यसको सानो छिटा फाले पनि हामी शुद्ध मानिएर हामी विश्वस्त भएर यसकै काम गर्न पनि तत्पर हुन्छौँ, अगाडि हुन्छौँ, योग्य जान्छौँ भनेपछि हामीले गाईलाई एउटा गौमाताको रूपमा लक्ष्मी भनेर पुज्ने पनि गरेका छौँ। तर पछिल्लो समयमा जो यो सरोकारवाला निकायहरू छन् यो धर्म सम्बन्धी कुरा गर्नेहरू छन् कसैले पनि यो खासै यो छाडा छोड्नेहरूप्रति चासो नदेखाएको पनि पाइयो कि? एकदमै त्यो त्यो बारे म पनि भन्न चाहन्छु। भन्ने बेला चाहिँ भन्ने गौमाता यस्तो उस्तो भन्ने तर चाहिँ यस्तो यसरी छाडा छोडेर बजारमा छोड्दासम्म पनि कसैले चुसम्म पनि नबोल्ने प्रवृत्ति पनि बढेको छ। जुनै हामी धर्म मान्ने गौमाता हो भन्नेले मात्रै असारको महिना दिने गाई अहिले जुन अब हाम्रो भाषामा बकिन्न दुध नदिने भइरहेको छ त्यस्ता गाईहरू पनि बजारमा छोड्ने गरियो। त्यतिखेरै पनि व्रत बसेर टिका लाएर साउनको सोमबार व्रत बसेको आमा दिदी बहिनीहरूलाई पनि मैले दुध दुई खाइसकेपछि गाई एउटा गाई आमा र त्यो सँगै त्यसको बच्चा आफ्नो बालक जस्तै सँगै छोडेको पनि देखियो र त्यसमा चासो जनचासोमा एउटा राजनीतिक रूपमा विरोधको र विवादको रूपमा धेरैले चासो देखायो। जब भीमदत्त नगरपालिकाको गेटभित्र भीमदत्त नगरपालिकाको परिसरभित्र छाडा चौपाया देखे पश्चात त्यहाँ सबैको आँखा गयो, दोष चाहिँ नगरपालिका नगरपालिकालाई लाउनु। तर घरबाट त्यो गाईलाई डोर्याएर ल्याउँदा त्यो ठुलो गाईको हुलमा घरका गाउँभरिका गाई जम्मा गरेर ल्याउँदा त्यतिखेर जुन यो
त्यो पुरै गाईको हुल ल्याउँदाखेरि यातायात पनि अवरोध गरेर जुन नगरपालिकामा हुनुहुन्थ्यो त्यतिखेर कसैको पनि त्यहाँ चासो देखिएन. मलाई लाग्छ सबैले सहयोग गरेर एकदम सबै एकताबद्ध रूपमा भीमदत्त नगरपालिकाभित्रको परिसरमा त्यो गाईलाई जम्मा गर्ने र अनि नगर प्रमुख नगर उपप्रमुख र उहाँहरूले भोट दिएर जिताएका अन्य वडाका जनप्रतिनिधिहरूलाई दोष लगाउने जुन एउटा न्यू भनौँ या एउटा राजनीति गर्यो त्यो एकदमै अलि असहज हो भनौँ या अलि त्यसमा हाम्रो पनि असहज भनौँ कि एक किसिमको न्यू मात्र खोजेको जस्तो मलाई लागिरहेको छ. विरोधको लागि मात्र र गर्ने कामलाई पनि नगर्ने दिने जस्तो को वातावरण मिलाए जस्तो मलाई लागिरहेको छ. आखिरी सहयोगी हुन् भनेपछि त घरबाट तान्दा हामी देख्छौँ, रोडमा डोर्याएर ल्याउँदा हामीले देखेको छौँ र बजारमा डोर्याएर लगेको कुरामा हामी सबैले देखेको छौँ. त्यतिखेर आखिरी कसैको चासो हो भनेपछि किन त्यो घरमा दुइराखेको गाईलाई कहाँ छोड्न लग्दै हुनुहुन्छ भन्ने कुरो पनि कसैबाट आएन. भीमदत्त नगरको परिसरभित्र गइसके पश्चात अनि छाडा चौपायासँगै जसले जे मनमानी रूपले बोल्ने मनमानी रूपले भन्ने जस्ता जुन यो छाडापनका सबैका भाषाहरू छन् ती कुरालाई अलि सुधारेर हामी सबै मिलौँ विकास गर्नुको लागि एकता चाहिन्छ, समर्थन चाहिन्छ र सहयोग चाहिन्छ र हामीले नजुटन्जेलसम्म हामी कुनै पनि कुराको निकासमा पुग्दैनौँ पनि म आम जनतालाई भन्न चाहन्छु. जस्तो नगरपालिकाकै मात्र जिम्मेवारी होइन, हामी सम्पूर्ण सरकारलाई निकायहरूको पनि जिम्मेवारी हो. छाडा जो यो छोडिरहेका छन् यसमा एउटै नगरपालिकाको मात्रै मुख तागेर बस्दा केही हुँदैन. हामी सबैले आफ्नो तर्फबाट आफ्नो जिम्मेवारी निर्वाह गर्यो भने पक्कै पनि यो छाडा चौपाया समस्या समाधान हुन्छ. हो, यसमा सबैको सहयोग चाहिन्छ. जो अहिले यहाँले निर्वाचित भएर भीमदत्त नगरमा आइसकेपछि जुन न्यायालय हेरिराख्नु भएको छ यसमा कस्ता किसिमका मुद्दाहरू आएका छन् र कसरी समाधानको प्रयास गरिरहनु भएको छ? हाम्रो भीमदत्त नगरपालिकाको न्यायपालिकाको अब म एउटा उपप्रमुखको हैसियतले पनि त्यसमा म संयोजकको नाताले म भन्न चाहन्छु. एउटा त जुन हाम्रो संविधानमा व्यवस्था गरे पश्चात कानुनी तहमा पनि र विभिन्न समस्याहरूलाई समाधानको लागि जो संयोजक बनाएको छ र त्यो अधिकारका पाटाहरू छन् ती अलि असहज रूपको हो कि पनि मलाई लागिरहेको छ. जस्तै यो जग्गाको समस्या मलाई लाग्छ एउटा सर्वोच्चले पनि त्यो समाधान नगर्न सकेर अहिले पनि उताबाट आएर अझै यताबाट सुरुवात गरेर माथि बढिरहेको अवस्था देखिरहेछ. जसमा त्यो त्यस्ता खालका मुद्दाहरूले हामीलाई अरू काम गर्नलाई पनि बाधा पुर्याउने दिनहुँ छलफलमै जुटिरहनु पर्ने जस्तो खालको पनि देखिरहेछ. जुन यो साँधका अनि के भन्छन् त्यो अब हाम्रै भाषामा भन्छौँ घराइसी विवादहरू व्यक्तिगत विवादहरूदेखि लिएर गाउँमा पनि यस्ता यो कैयौँ यो प्रति जमिनदेखि लिएर कैयौँ पहिलादेखि लगभग 22 सालदेखि 35 सालदेखि उजेलमा आएका समस्याहरू पनि हामीमा आज आएका छन् र अब ती कुराहरूलाई हामीले कसरी पूर्णता दिने भन्ने एक किसिमको हामीलाई चुनौती छ. विगतका सरकारहरूले समेत समाधान गर्न नसकेका मुद्दाहरू अहिले नगरपालिकामा आएका छन् र अब गरौँ भने निकास छैन, नगरौँ भने पनि जनप्रतिनिधि गुनासो छ गरिदिएन भन्ने कुरो छ. किनकि उहाँहरूले त अब जग्गाको विवाद सबै नगरपालिकामा उपप्रमुखले मिलाउनुहुन्छ भन्ने कुरो बुझ्नुभएको छ, त्यो स्वाभाविक हो. तर त्योभित्रको सम्पूर्ण नीतिहरू के कस्तो छ भन्ने कुरो सबैलाई थाहा नभएको कारणले पनि एक किसिमको असहज दोषी ठहरिने जस्तो सहयोग नगरे जस्तो वातावरण त्यो यो मुद्दाले सिर्जना गर्छ कि जस्तो मलाई लागिरहेको छ. र अरू घरेलु हिंसा सम्बन्धीका कुराहरू छन् अनि यो छोडपत्र दिने र सामान्य कुटपिटका र जस्ता कुराहरूलाई हामीले सहज तरिकाले हाँसी खुसीका साथ दुइटै पक्षलाई मिलाइरहेका छौँ. जस्तो यो भीमदत्त नगरपालिका अहिले पर्यटकीय क्षेत्रको हिसाबले पनि एकदमै अगाडि छ, के कस्ता सम्भावनाहरू छन् पर्यटकीय क्षेत्र? भीमदत्त नगरपालिका एक किसिमले भनौँ भनेपछि सुदूरपश्चिमको सबैभन्दा पर्यटकीय क्षेत्रमा सबैभन्दा अगाडिको क्षेत्र हो कि जस्तो मलाई लाग्छ. अलि हामीले प्रचार प्रसार गर्ने क्रममा या अलि अव्यवस्थित भएको कारणले मात्र पछाडि परेको जस्तो मैले महसुस गरिरहेकी छु. यता जुनसुकै कुराको पनि कमी देखिएको छैन. जस्तै यतै आरक्षणको कुरा गरौँ र त्यहीँ नजिकै झुलिङ्गे पुलको कुरा गरौँ र विभिन्न धार्मिक स्थलहरू पनि यहाँ ऐतिहासिक रूपमा पहिल्यैको इतिहासलाई झल्काउने खालका ऐतिहासिक धार्मिक स्थलहरू छन्,
तिनीहरूलाई एक किसिमले हामीले संरक्षण गर्दै र व्यवस्थित रूपमा अगाडि लैगौँ र प्रचार प्रसारको माध्यम पनि सँगसँगै अगाडि बढायौँ भनेपछि पर्यटकीय क्षेत्र एकदमै अरू कुराहरू भन्दा पनि अगाडि बढ्छ कि जस्तो मलाई लागिरहेको छ भीमदत्त नगरपालिका जस्तो अब यो पर्यटक क्षेत्रको विकासको लागि नगरपालिकाले गरेका कार्यहरू के छन् गरिरहेको या अब गर्ने कार्यहरू नगरपालिकाले गर्ने कार्यहरूमा अब मैले भने नि जुनसुकै कुराको पनि पूर्व प्रारम्भिक अवस्थामा छौँ हामीले विषयवस्तुमाथि छलफल गरिरहेका छौँ र सरोकारवाला निकायहरूसँग पनि हामी छलफलमा छौँ जसमा हामीले जुन ठाउँमा जे गर्न उपयुक्त छ त्यसको लागि हामी तय भइरहेका छौँ त्यसको लागि समितिहरू र विभिन्न सरोकारवाला निकायहरू पर्यटकीय समितिहरू र विभिन्न अन्य व्यवसायहरू पनि पहिल्यैदेखि यो क्षेत्रमा काम गर्दै आउनुभएको छ र यसलाई अझै अगाडि बढाउनको लागि नीतिगत रूपमा हामी एउटा निर्देशिका नै तय गरेर धार्मिक क्षेत्रमा कुन र के कस्तो तरिकाले हामी अगाडि बढाउन सक्छौँ र व्यवस्थापन कस्तो आधारको गर्ने हो र त्यस्तै आरक्षणको कुरो छ त्यसलाई हामीले अगाडि धेरैभन्दा धेरै पर्यटकहरू कसरी भित्र्याउन सक्ने र भीमदत्त नगरपालिकाको आर्थिक रूपमा प्रगति कसरी गर्न सक्ने कुरो छ र सँगसँगै झुलुङ्गे पुल छ झुलुङ्गे पुललाई पनि अलि संरक्षण गरेर व्यवस्थित रूपमा र त्यो सेरोफेरोमा आउने त्यहाँ घुम्न आउने पर्यटकहरूलाई पनि त्यहाँ सुविधाहरू कसरी अगाडि बढाउने भन्ने कुरोमा हामी छलफलमा छौँ र एउटा समिति तय गरेर र त्यो एउटा गाइडलाइन तय गरेर हामी अगाडि बढ्नेछौँ जस्तो कि यही पश्चिमी नाका गड्डा जोगी भएर पनि विभिन्न पर्यटकहरू आउने गर्छन् तर यो क्षेत्रका यस्ता यस्ता पर्यटकीय क्षेत्रहरू छन् तैपनि प्रचार प्रसार नभएर हो या अन्य कारणले नै हो अन्य ठाउँतिर पोखरा जस्तै लुम्बिनी घुम्न जाने गर्छन् तर यो क्षेत्रमा चाहिँ कसैले अहिलेसम्म न प्रचार गरेका छन् न केही गरेका छन् त्यस्तै त्यस्तै छ अब एउटा कुरो त प्रचार प्रसारको कमी पनि हो र दोस्रो कुरो अलि व्यवस्थापनको पनि कमी रहेको मैले महसुस गरिरहेको छु अब हामीले यी कमजोरीलाई पूर्णता दियौँ भने चाहिँ अवश्य पनि हामीले सोचे जस्तो यो बाटो फाइदा पाउँदैछौँ जस्तो भीमदत्त नगरपालिकाका अहिलेका मुख्य चुनौतीहरू के छन् भीमदत्त नगरपालिकाका मुख्य चुनौतीहरू भन्दाखेरि अब विगत लामो समयदेखि एउटा कर्मचारी तन्त्रमा सञ्चालन भइरहेको कुरो अब सबैलाई जानकारी भएको अब त्यसमा अब हामीले नयाँ नीतिअनुसार अगाडि बढ्नुपर्ने जनताका जनचाहनाहरू पनि तुरन्तै परिवर्तन खोज्ने र फरक खालको भएको हुनाले अब जुनसुकै कुरा पनि एउटा चुनौती जुनसुकै कुरालाई पनि हामीले अगाडि बढाउनका लागि चुनौतीपूर्ण नै देखिरहेको अवस्था छ जसमा हामी ती चुनौतीलाई पनि सामना गर्दै अगाडि बढाउने प्रयत्नमा छौँ जस्तो भीमदत्त नगरवासीहरूको माग प्रतिक्रिया र सहयोग कतिको पाउनुभएको छ र कस्तो कस्तो माग या सहयोगहरू पाउनुभएको छ भीमदत्त नगरपालिकाका सबैको सहयोग त आखिरी सहयोग नभएको भए हामी यो ठाउँमा पुग्ने नै थिएनौँ उहाँहरूले विश्वास गरेर भरोसा गरेर हामीलाई जनप्रतिनिधि छनौट गरेर यो ठाउँमा पुर्याएको हो सहयोग त अवश्य नै रहन्छ र सहयोग गर्नु पनि हुनेछ र त्यता एउटा नीतिको कमी रह्यो र हामीले त्यो नीति तय गरिसकेपछि अवश्य पनि सबैको साथ रहनेछ र साथ पनि दिनुहुनेछ भन्ने मलाई विश्वास छ भीमदत्त नगरपालिकाको कार्यप्रति कतिका सन्तुष्ट छन् नगरवासीहरू यसबारेमा पनि केही बताइदिनुहोस् न भीमदत्त नगरपालिकाको कार्यप्रति अब एउटा कुरो गर्दा सबैलाई सन्तुष्ट गराएर लैजान सक्ने अवस्था त कहिले पनि कहीँ पनि रहन्न जस्तो लाग्छ मलाई तैपनि अब भएका कमी कमजोरीहरूलाई सुधारमा ल्याएर अब अगाडि बढाउने प्रयत्नमा छौँ र कहीँनिर अब मान्छे हौँ कहीँनिर कमी कमजोरी सबैको रहन्छ अब त्यो कमजोरीलाई पनि अलि सुधार गर्ने मौका दिएपछि सहयोग सरसल्लाह दिएपछि सुझावको रूपमा लिएपछि आखिरी त्यो कमी कमजोरीको रूपमा रहँदैन र सबैलाई सहज रूपमा अगाडि बढाइनेछ र सानो कुरोलाई लिएर पनि त्यो ठुलो बनाएर त्यसै कुरालाई खण्डन गरेर विवादको रूपमा लियौँ भनेपछि आखिरी कमजोरी नै देखिन्छ जस्तो भीमदत्त नगरपालिका एउटा अन्तर्राष्ट्रिय सीमा भारतको सीमासँग पनि जोडिएको छ सीमा सुरक्षाका कुराहरू पनि छन् भीमदत्त नगरपालिकाले यो सीमाका सुरक्षाका कुराहरूलाई कसरी अगाडि बढाइरहेको छ सीमा सुरक्षा बल सम्बन्धी छुट्टै फरक खालको समिति छ जसले अब विगत लामो समयदेखि काम गर्दै आएको पनि हामी सबैलाई जानकारी छ र यसमा अब हामी सहज रूपमा एउटा सीमामा रहेका अब हाम्रा छिमेकी राष्ट्र भारतका
जनताहरु र हाम्रो देशको जनताहरुलाई सहज हुने गरेर उहाँहरुको बसाइ र अब छिमेकीसँग गरिरहनेको व्यवहारलाई अलि सफल तरिकाले र सजिलो तरिकाले कसरी अगाडि बढाउने भन्ने कुरो त्यसमा भीमदत्त नगरपालिकाले पहिलो चासो लिएको छ र मलाई लाग्छ त्यो कुरोलाई एउटा छोरी र बेटी एउटा रोटी र बेटीको सम्बन्ध छ जो हाम्रो देश र छिमेकी राष्ट्र भारतको त्यसैमा त्यसै अनुसार हामी एउटा इष्ट मित्रको आधारमा एउटा एउटा छिमेकीको आधारमा बस्नेछौँ आगामी दिनमा र त्यही वातावरणलाई हामी जोगाएर लैजानेछौँ भन्ने हाम्रो धारणा रहेको छ। जस्तो भीमदत्त नगरपालिकाको यो बजार व्यवस्थापनका पनि चुनौतीहरू छन्। बजारमा फुटपाथमा हिँड्ने ठाउँ छैन, व्यापारीहरूले फुटपाथै कब्जा गरेर जो यहाँ व्यापार गरिरहेका छन्, दुर्घटना हुने सम्भावना पनि धेरै बढिरहेको छ। यो बजार व्यवस्थापनको लागि भीमदत्त नगरपालिकाको योजना के छ? योजना त हामी अब राम्रो गर्ने भनेर आइसकेका छौँ र हाम्रो घोषणापत्रहरूदेखि लिएर हामीले विगतका दिनहरूमा गाउँघरमा दाजुभाइ दिदीबहिनीहरूसँग भेट गर्दाखा छलफल गर्दाका समयमा पनि अब हामीले उहाँहरूको आवश्यकताको पहिचान गरेर उहाँहरूका समस्याहरूलाई समाधान गर्ने हामीले जुन प्रतिबद्धता गरेको छौँ त्यसमा अवश्य पनि भीमदत्त नगरपालिकाको बजार पनि पर्छ जो कि सब भीमदत्त नगरपालिकाको मुटु हो र त्यसलाई त्यो चुनौतीपूर्ण पनि रहेको म जानकारी गराउँछु र अब सुरुवात गर्दाखेरि अलि सबै कुराको मैले भने नि हामीले जगलाई नै सुरुवात जगबाटै सुरुवात गर्नुपर्ने भएकोले हामी त्यसको लागि छलफलमा छौँ, सहकार्यमा छौँ र विभिन्न सरकारवाला निकायहरूसँग हाम्रो छलफल चलिरहेको छ जसका लागि हामी पूर्णतया एउटा सुन्दर र स्वच्छ भीमदत्त नगरपालिका र भीमदत्त नगरपालिकाको बजार परिसरलाई बनाउने प्रयत्नमा छौँ। जस्तो महिला सहभागिताको कुरा गर्दाखेरि भीमदत्त नगरपालिकाले महिलाहरूको क्षमता वृद्धि गर्ने, महिलाहरूलाई रोजगारीमूलक कार्यक्रमहरू, शिक्षाको क्षेत्रमा महिलाहरूलाई अगाडि बढाउने सिलसिलामा के कस्ता योजनाहरू ल्याएको छ? महिला भन्नाले अब सम्पूर्ण उसरी अब लक्षित वर्गको कुरा गरौँ। महिलाका क्षमता अभिवृद्धि र एउटा अब त्यसमा समता र समानताका कुरा रहे जसमा हामीले समता भनेर मात्र रहेन अबको युगमा एउटा समानता ल्याउनलाई केही किसिमका जनचेतनाहरू र वृद्धि विकासका कुराहरूलाई पनि जोड दिन अवश्य देखिरहेको छ। हामी एउटा समानता र समताको कुरो गरेर एउटा आरक्षण कोटालाई मात्र मागेर कतिसम्म मागेर एउटा मागिराख्ने भनौँ मागिराख्ने एउटा भाँडोको रूपमा हामी महिला देखिरहौँ भन्ने मेरो भावना पनि छ र क्षमता र जुन हाम्रो महिला र पुरुषबीच छोरा र छोरीबीच हेर्ने दृष्टिकोण छ हाम्रो समाजको हाम्रो रूढिवादी परम्परा पुरुषवादी सोचले विगत लामो समयदेखि जरा गारिएको समाज छ त्यसलाई केसम्म जुन यो क्षेत्रमा हाम्रो नेपाल सरकारले बनाएको नीति नियम छ ती नीति नियमलाई पनि हामीले कार्यान्वयनमा ल्याउने र साथसाथै यस्ता कार्यहरूलाई पनि जनचेतनाको रूपमा अगाडि बढाएर एउटा सशक्त रूपमा महिलालाई कसरी बौद्धिक आर्थिक र शैक्षिक क्षेत्रमा कसरी अगाडि बढाउने भन्ने कुरोमा हामीले पहिला त वस्तुगत अध्ययन गर्नु जरुरी देखिएको छ के कति कारणले महिला कमजोर हुन् र भोलि अवसर पाउने बेला पनि हामी एउटा उहाँलाई महिलालाई महिला भएकै कारणले एउटा आरक्षण कोटा एउटा समता र समानताका कुरातिर जोडिराख्छौँ भन्ने कुरोलाई हामीले अध्ययन गर्नु जरुरी रहेको छ र त्यो अध्ययन गरिसके पश्चात कुन अवस्था र कुन स्थितिले त्यो कमजोरी हो भन्ने कुरो बुझेर हामीले नीतिगत रूपमा योजना बनाइसके पश्चात महिलालाई सशक्त रूपमा अगाडि बढाउने महिला रोजगारीसँग जोड्ने महिला शिक्षासँग जोड्ने र महिलाका चौतर्फी विकासका पाटाहरूलाई खोल्ने कुराहरूलाई हामी योजनाबद्ध रूपमा अगाडि बढाउनेछौँ जसको फलस्वरूप म पनि एउटा महिला नेत्री भएको आधारले विशेष जोड विशेष ध्यान म त्यही कुरामा दिनेछौँ। हामी कार्यक्रमको अन्तिम आइसकेका छौँ, अन्तमा नगरवासीहरूलाई के भन्न चाहनुहुन्छ? म भीमदत्त नगरपालिकाका सम्पूर्ण आदरणीय मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सर्वप्रथम त म स्थानीय तहको सरकारमा एउटा जनप्रतिनिधि भएर मलाई बडो विश्वासका साथ
उहाँहरूले जुन छनौट गरेर भाग लिने मौका दिनुभयो त्यो उहाँहरूको सोचलाई उहाँहरूको आवश्यकतालाई म 5 वर्षसम्म हाँसी खुसीका साथ उहाँहरूले भनेअनुसार उहाँहरूसँगैको सरसल्लाह र उहाँहरूको उहाँहरूसँगै छलफल गरेर र उहाँहरूसँगै 5 वर्ष बिताउनेछौँ र उहाँहरूकै दुःख र सुखमा साथ दिनेछौँ म भन्न चाहन्छु र साथसाथै जुन कार्य हामी भीमदत्त नगरपालिकामा हामीले थालनी गर्छौँ र त्यो कार्यमा हामी सबै सरकारवालाको प्रत्येक जनताले जसरी एक एक मत दिएर हामीलाई अत्यधिक मत ले विजय गराउनु भएको छ त्यसै एक एक हातको हामीलाई अझै पनि आवश्यकता रहेको छ र सबैले हामीलाई सहयोग गर्नेछन् र हामी सोचे जस्तो हाम्रो उद्देश्य प्राप्तिमा हामी पुग्नेछौँ भन्ने म आशा पनि राख्दछौँ। हवस् त, यहाँको व्यस्त समयका बावजुद पनि यहाँ आएर भीमदत्त नगरपालिकाका विकास गतिविधिहरूको बारेमा दर्शकहरूलाई सम्पूर्ण भीमदत्त नगरवासीहरूलाई जानकारी गराइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद हजुर लगायत टिभी टुडेलाई पनि, मैले भीमदत्त नगरपालिका सम्पूर्ण श्रोताहरूमा मेरा केही तितामिठा शब्द राख्नु पाएकोमा पनि म यस टिभी टुडेप्रति र हजुरप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकबिन, आजको हाम्रो भीमदत्त नगर कार्यक्रममा भीमदत्त नगरपालिकाका उपप्रमुख सुशीला चन्द्र सिंहज्यूसँगको कुराकानी, उहाँले भीमदत्त नगरपालिकामा भइरहेका विकासका गतिविधि यहाँका समस्याहरूको बारेमा जानकारी गराउनु भयो। आजको यस कार्यक्रमको समय यहीँ समाप्त भइसकेको छ। म लगायत सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हवस् त, नमस्कार।